यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर मिलेन्द्र रिजाल हुनुहुन्छ। डाक्टर साहब, हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब प्रधानमन्त्रीले संसदबाट विश्वास गुमाउनु भयो, विश्वासको मत प्राप्त गर्न सक्नु भएन, अल्पमतमा परिसक्नु भएको छ, नयाँ सरकार बनाउनको लागि पनि राष्ट्रपतिले आह्वान गर्नुभएको छ, अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्। सबैभन्दा पहिलो कुरा त प्रक्रिया क्षेत्रको दुई वा दुईभन्दा बढी दलहरू मिलेर बहुमतले प्रधानमन्त्री दिने प्रक्रिया हो, त्यसका लागि राष्ट्रपतिबाट आह्वान भएको छ। हाम्रो प्रयत्न त्यही अनुसार नै हुनेछ, तर त्यसका लागि अहिले प्रष्ट रूपमा दुईवटा घटनाहरू ध्यान राख्नुपर्ने हुन्छ कि बहुमतको प्रधानमन्त्री बन्नका लागि हिजो 28 नेकपा एमालेको नेताहरू विश्वासको मत दिने कुरामा संलग्न रहनु भएन। त्यस्तै जनता समाजवादी पार्टी नेपालका 15 नेताहरू हिजो तटस्थ बस्नुभयो, 2 नेताहरू मतदानको प्रक्रियामा भाग लिनु भएन। त्यसैले मतदानको प्रक्रियामा भाग नलिने प्रधानमन्त्री छान्नलाई तटस्थ रहने प्रक्रियाबाट नयाँ प्रधानमन्त्री बहुमतबाट संसद प्रतिनिधिसभाले दिन सक्दैन। त्यसैले उहाँहरूले अब के निर्णय गर्नुहुन्छ त्यसका आधारबाट प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अगाडि बढ्ने हुन्छ। त्यसैले मैले अहिले के भन्नुपर्ने हुन्छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली जसले उहाँ प्रधानमन्त्री नियुक्त भएको दिनदेखि संसदलाई प्रतिनिधि सभालाई निरन्तर रूपमा अपमान गर्नुभयो, आफ्नो घमण्ड आफ्नो श्लाघाका लागि सदैव प्रतिनिधि सभालाई खुच्च्याउने छल्ने पछि गएर विघटित गर्नेसम्म काम गर्नुभयो। कहिले पनि उहाँले संसदका प्रति प्रतिनिधि सभाका प्रति विश्वास राख्नु भएन। प्रतिनिधि सभाले आफूमाथि विश्वास नगर्ने र आफूलाई विघटित गर्ने व्यक्तिलाई प्रधानमन्त्री पदबाट हिजो मुक्त गराएको छ, पहिलो कुरा थियो। मैले अर्को कुरा यसो जोडेर के भन्नुपर्छ भन्दाखेरि यो घटना हिजो नेकपा एमालेका 28 प्रतिनिधि सभा सदस्यहरूले मतदान नदिने कसरी विकसित भयो भन्नेमा अलिकति हामीले यसको पृष्ठभूमिमा जानुपर्ने हुन्छ होला जस्तो लाग्छ। उहाँले भन्ने कुरा त हामीले सुन्यौँ नै। हामीले आफ्नो एङ्गलबाट हेर्दाखेरि हिजो प्रधानमन्त्री नियुक्त भएदेखि निरन्तर रूपमा प्रधानमन्त्री नियुक्ति पनि प्रतिनिधिसभाको सदस्यको शपथ नखाइकन उहाँको नियुक्ति भयो, त्यो आफैमा विवादित विषय थियो। त्यस पछाडिदेखि निरन्तर रूपमा उहाँ जुन बाटोमा हिँड्नु त्यो बाटोमा त्यस बेलाको पहिले वाम गठबन्धनका दुईटा दलहरू त्यस पछाडि नेकपा बनेपछि नेकपाका नेताहरू सदैव सकस अनुभव गरे पनि ओलीलाई प्रतिवाद गर्न सक्नु भएन त्यो दिनसम्म जुन दिनसम्म ओलीले प्रतिनिधिसभा विघटन गर्नु भएन। प्रतिनिधिसभा विघटन गरेपछि उहाँहरू प्रष्ट रूपमा अगाडि उभियो कि अब हुँदैन यो बाटो ठिक छैन भनेर त्यो उहाँलाई प्रतिवाद गर्ने अथवा मुद्दासम्म लिएर जाने काम गर्नेमा अहिले भएको नेकपा माओवादी साबिकको कायम भएको नेकपा माओवादी र हिजो विश्वासको मत नदिने नेकपा एमालेका नेताहरूको मुख्य भूमिका रह्यो। त्यो सकसबाट उहाँहरू बाहिर निस्कने क्रममा प्रतिनिधिसभा पुनस्थापित भयो, नेकपा माओवादी केन्द्रका नेताहरू त्यो सकसभन्दा बाहिरियो, अलग्गै पार्टी बन्यो अदालतको त्यस पछाडि को फैसलाबाट। तर अहिले पनि नेकपा एमालेका नेताहरू सकसमा हुनुहुन्छ भन्ने कुरा देखिन्छ। त्यसैले उहाँहरूले अब निर्णय गर्ने कुरा गर्दाखेरि यही बाटोबाट केपी शर्मा ओली केही बाटोबाट मुलुक अध्यक्ष चल्ने हो अथवा अर्को बाटोमा जाने हो भन्ने कुरा उहाँहरूले निर्णय गर्नुपर्ने हुन्छ। एक त्यसबाहेक हिजो प्रधानमन्त्रीमाथि विश्वास छ कि छैन भन्ने कुरामा तटस्थ पार्टीका नेताहरूले प्रधानमन्त्री नयाँ छान्ने कुरामा तटस्थ बस्नु मिलेन होला नि। उहाँले प्रधानमन्त्री यो कि ऊ भन्नुपर्ने अवस्था होला। उहाँले होइन हामी प्रधानमन्त्री कसैको पक्षमा हुँदैनौँ भने मतलब त्यो भन्नुभयो भने केपी शर्मा ओलीलाई नै कुनै तरिकाले प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अर्थ हो। प्रधानमन्त्री दिन सक्थेन यो प्रतिनिधि सभाले भन्ने कामका लागि उहाँले सहयोग पुर्याउने कुरा हुन्छ। त्यो बाटो उहाँले नअपनाउनु होला र अपनाउनु हुँदैन भन्ने मलाई लाग्छ। होइन डाक्टर मिलेन्द्र जाल, तपाईँले जुन तर्क गरिरहनु भएको छ, अब तपाईँहरू दुई विकल्प छ, एमाले बाहेक गठबन्धनको सरकार बनाउने, त्यसमा जसपालाई तपाईँहरूले एक ढिक्का बनाएर आफ्नो पक्षमा ल्याउने, दोस्रो भनेको संवैधानिक बाटोबाटै प्रतिसभा विघटन
गराएर चुनावमा जाने. अब तपाईँहरू कुन चाहिँ बाटो रोज्दै हुनुहुन्छ? मैले एउटा कुरा तपाईँसँग प्रश्न रूपमा भने नि त, अब हामीले गर्ने निर्णयबाट कुन बाटो लिन्छ आउने राजनीतिले भन्ने अब थप कुरो भएन. हामीले त एउटा बाटो समातिसक्यौँ. हिजो पनि केपी शर्मा ओलीमाथि विश्वास छैन भनेर हामीले मत दियो. यो संसद प्रतिनिधि सभा बनाएदेखि हामी मात्रै यस्तो शक्ति हौँ जसले केपी शर्मा ओलीमाथि सुरुको दिनदेखि कहिले पनि विश्वास राखेन. अरू विश्वास राख्नेहरू पनि थुप्रैले विश्वास छैन भन्ने अथवा तटस्थ हुने या विश्वासको मतमा उहाँकै पार्टीका मानिसहरू अनुपस्थित हुनुपर्ने परिस्थिति निर्माण हो. अब यसबाट अगाडि जानका लागि केपी शर्मा ओलीभन्दा अर्को कोही प्रतिनिधि सभाको सदस्यको पक्षमा बहुमत हुन्छ हुँदैन, या त क्षेत्रको दुईको प्रक्रियाबाट या क्षेत्रको पाँचको प्रक्रियाबाट बहुमतको प्रधानमन्त्री प्रतिनिधि सभा दिन सक्छ सक्दैन भन्ने प्रश्नको निरूपण गर्नका लागि दुईवटा कुरा अघिदेखि मैले भनिरहेको छु. हिजो अनुपस्थित रहनुभएका नेकपा एमालेका नेताहरू यत्तिकै बसिराख्नुहुन्छ कि उहाँहरूले केही अगाडिको सोच निर्माण गर्नुहुन्छ, त्यसमा एउटा भर गर्छ. दोस्रो, हिजो तटस्थ बस्ने जनसभाका नेताहरू भोलि पनि प्रधानमन्त्री नयाँ प्रधानमन्त्री खोजी गर्ने कुरा पनि तटस्थ बस्नुहुन्छ या कसैको पक्षमा रहनुहुन्छ त्यसले निर्धारित गर्नुहुन्छ. हाम्रो त स्वाभाविक रूपमा हामी विकल्पको प्रधानमन्त्री र त्यो प्रधानमन्त्री अहिले मुलुकलाई कोभिडको यत्रो सङ्क्रमणमा अझ बढी सङ्क्रमित बनाउने, अझ बढी मुलुकलाई दुःखमा कष्टमा र थुप्रै आज त मैले नै अघि एकछिन अगाडि समाचार भन्दै हुनुहुन्थ्यो सबैतिर आइरहेछ कि अब हरेक 10 मिनटमा एकजना नागरिकको कोभिडका कारणले ज्यान गइरहेछ. किन गइरहेछ भन्दा जुन दिनदेखि कोभिडको सङ्क्रमण सुरु भयो, जुन दिनदेखि पहिलो कोभिडको सङ्क्रमित नेपालीमा देखिन थाल्यो, त्यो दिनदेखि निरन्तर रूपमा जाल झेल षड्यन्त्रको राजनीतिमा केपी शर्मा ओली लाग्नु. सम्झनुहोस्, सबैभन्दा पहिले अध्यादेश कहिले आयो? जुन बेला मुलुक लकडाउनको स्थितिमा थियो, मुलुकलाई कोरोनाको कहर लागेदेखि अहिलेसम्म पहिलो लहर त धन्न केही गरी जोगियो हामी, तर त्यतिखेरसम्म किनकि हाम्रो यो क्षेत्रमा धेरै ठुलो परिमाणमा फैलिया पनि थिएन. कोभिड सरकारको कारणले होइन कि जनताको आफ्नो कारणले, स्थानीयका नेताहरू, स्थानीयको सरकारका कारणले र कोभिडको सङ्क्रमण साह्रै बढी व्यापक नभएको कारणले जोग्यौँ. दोस्रो लहर कोरोनाको फैलाउने मुख्य श्रेय केपी शर्मा ओलीलाई थियो, किनभने त्यो बेला पनि उहाँ निरन्तर रूपमा राजनीति गर्ने, संसद विघटन गर्नु, त्यही बेला फेरि अध्यादेश ल्याउनु, फेरि सभा जुलुस गर्दै गर्दाखेरि मान्छेलाई यताबाट उता दौडाउने काम गर्नुभयो, सडकमा पुर्याउनुभयो, आफूले के अरे आफ्नो घर आत्मस्वागतलाई देखाउनका लागि केही किसिमका प्रदर्शनहरूमा जुट्दै जानुभयो भन्दाखेरि त्यसरी उहाँले मुलुकलाई यसरी अप्ठ्यारोमा लिएर जानुभएको छ. त्यसरी हाम्रो प्रयत्न र उहाँको विकल्पमा नेपाली काङ्ग्रेसको नेता सभापति संसदको नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाएर मुलुकमा पहिले यो दुःखबाट, यो सङ्क्रमणबाट पार लगाउने कोसिस हुन्छ. त्यो कोसिस हाम्रा मात्रै कोसिस सम्भव हुँदैन. हामी नेकपा माओवादी केन्द्र र जनता समाजवादी नेपालका नेता को संयुक्त हस्ताक्षरमा हिजो एउटा विज्ञप्ति आयो, त्यसले पनि आउने दिनमा हाम्रो प्रयत्न के हुन्छ भन्ने कुरा प्रश्न रूपमा. तपाईँहरूको विज्ञप्ति आएको छ, तपाईँहरू संयुक्त सरकार बनाउन चाहनुहुन्छ, तपाईँहरू बहुमत पुर्याउन चाहनुहुन्छ, सबैलाई थाहा छ. अङ्कगणितको कुरा गरेको मैले, अङ्कगणितको कुरा गर्दाखेरि आजको दिनमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि यदि माधवकुमार नेपाल पक्षधर 20 जना प्रत्यक्ष निर्वाचित सांसदले राजीनामा दिनुभयो भने तपाईँहरू सजिलै सरकार बनाउन सक्नुहुन्छ. यदि उहाँले राजीनामा दिनु भएन, उहाँहरू त जस्तै बस्नुभयो, कतै पनि लाग्नु भएन भने के हुन्छ अवस्था? खै मैले तपाईँलाई प्रश्न रूपमा भने त उहाँले गर्ने निर्णय हो नि, हामीले त्यो निर्णयमा यसो गर्छ. निर्णय त फेरि पनि त माधवका नेपालको देखियो नि त, नेपाली राजनीतिमा भूमिका त अब ठिक छ नि त, त्यो नराम्रो के भयो र? राम्रै हो नि त. तपाईँले बैठकमा पनि आमन्त्रण गर्नु भएको छ, आज तपाईँले बैठक बोलाउनु भएको छ गठबन्धनको बैठक. तपाईँलाई भने नि उहाँका प्रति म त उहाँ प्रधानमन्त्री छैन, उहाँको मन्त्री भएर काम गरेको मानिस, अहिलेको यो कठिनाइमा पनि केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभन्दा केही समय अगाडिदेखि निरन्तर रूपमा असर कुराकानीमा रहे. उहाँको राजनीति उहाँले लोकतन्त्रको पक्षमा संविधानको पक्षमा लिनुहुन्छ मलाई थाहा छ. उहाँ प्रधानमन्त्री छँदाखेरि पनि झन्डै संविधान सभा विघटित हुने खण्ड आउँदाखेरि उहाँले संविधान सभाको म्याद थपेर संविधान सभा जोगाएर आफूले पदबाट राजीनामा दिएर बाहिर निस्किन तयार हुनुभयो. त्यसैले मलाई लाग्छ उहाँ र उहाँसँग लागेका नेताहरूले
मुलुकको यो कठिनाइबाट निकासका लागि नयाँ सरकार गठन गर्न यही प्रतिनिधि सभाबाट अहिलेको कठिनाइपूर्ण अवस्थामा सङ्कटपूर्ण अवस्थामा बहुमती नयाँ प्रधानमन्त्री ल्याउनका लागि बाटो निकाल्नुहुन्छ होला। तर एउटा कुरा प्रश्न के छ भन्दा यदि नयाँ सरकार गठन हुन सकेन, बहुमत कसैको पनि हुन सकेन भने पनि संवैधानिक बाटोबाट हामी निर्वाचनमा पुग्छौँ। हिजो संविधानलाई बिचेर भत्काएर चुनावमा जबरजस्ती लाने कोसिस भएको थियो भने आज संवैधानिक बाटोबाट हामी पुग्छौँ। खालि चिन्ता एउटा मात्रै छ, कोभिडको सङ्क्रमण यसरी बढाए बेलामा नागरिकको ज्यान यसरी जोखिममा हरेक दिन बढ्दै गएको बेलामा निर्वाचनको बाटोमा दौडादौड गर्ने कुराले अझ बढी चिन्ता, अझ बढी अप्ठ्यारो हुन्छ कि भन्ने चाहिँ चिन्ता हो। नभए त अहिले संविधानभन्दा बाहिरको बाटोबाट कहीँ पनि पुग्छ, प्रधानमन्त्री बनाउनु पनि संविधानको बाटोबाट पुगिन्छ। प्रधानमन्त्री बनाउने कुरा भएन, बन्न सकेन र निर्वाचन जाने कुरा भयो भने संविधानले देखाएको बाटोबाटै पुग्यो। त्यसरी कमसेकम संविधान चार पुस्ताले दुःख गरेर बनाएको संविधान, सङ्घर्ष बलिदानबाट बनेको संविधान जोगाएर हामी संविधान शिरमा राखेर निर्वाचनमा पुग्छौँ। त्यसैले त्यसका लागि धेरै बढी चिन्ता गर्नुपर्ने खण्ड त भएन नि। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब बन्ने सरकारको कुरा गर्दाखेरि तिन दलको त सहभागिता हुन्छ, माधवकुमार नेपाल झलनाथ खनाल समूह पनि तपाईँहरूसँगै सरकारमा सहभागी हुन सक्छ? मैले एउटा कुरा तपाईँलाई भन्छु कि केपी शर्मा ओलीले एउटा गलत प्रवृत्तिको बिउ रोप्नु, बीजारोपण गर्नु नेपालमा, मैले धेरै टाढाको कुरा जान्न, उहाँले नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका सांसदहरूलाई उहाँहरूले आफ्नो सांसद प्रतिनिधि सभाको सदस्यको पद पनि बडा राजीनामा पनि नगरी आफ्नो पार्टी नेकपा माओवादी केन्द्रबाट पनि राजीनामा नगरिकन कुनै प्रक्रिया र नयाँ पार्टीमा प्रवेश पनि नगरिकन त्यो पार्टीको नेकपा एमालेको केन्द्रीय जिम्मेवारी दिनुभयो। यसरी अर्को पार्टीको मानिस पार्टी पनि त्याग नगरिकन अर्को पार्टी जसको समर्थनबाट निर्वाचन जितेको छ त्यो पद पनि नछोडिकन केपी शर्मा ओलीले आफ्नो पार्टीमा लिएर जाने जुन काम गर्नुभयो त्यसबाट एउटा गलत प्रवृत्ति, उहाँ अरूलाई बडोचरको साथ गाली गर्नुहुन्छ, हिजो प्रतिनिधि सभाको बैठकमा त्यसै गरी अरूलाई खिच्याउँदै हुनुहुन्थ्यो, तर उहाँले यो प्रवृत्ति सुरु गर्नु, यो प्रवृत्ति नेपालमा रहनु हुँदैन भन्ने हो। हिजो उहाँका कारणबाट एउटा पार्टी, मैले अन्यथा नलिनु होला, लिनुहुने छैन उहाँले भन्छु, एउटा पार्टी एउटा बाटो समात्न नसकेर आधा प्रतिनिधि सभा सदस्यहरू केपी शर्मा ओलीको विपक्षमा, आधा सदस्यहरू तटस्थ बस्ने भने एउटा पार्टीका रूपमा होइन कि एउटा पार्टीमा अनेकताको अथवा निर्दलीय रूपमा प्रतिनिधि सभामा प्रस्तुत हुनुपर्ने परिस्थिति केपी शर्मा ओलीले निर्माण गर्नुभएको छ। त्यसैले म यस्तो अवस्था यसरी एउटा पार्टीका मानिसहरू पक्षमा पनि विपक्षमा हुने र एउटा पार्टीहरूलाई फुटाउने कामका लागि हामीहरूको राजनीति त्यता केन्द्रित हुनुहुँदैन भन्ने मान्यता राख्छु। त्यसैले एउटा समय यो कोभिडको सङ्क्रमणबाट हामी उम्कँदै गर्दाखेरि, कोभिडको सङ्क्रमणबाट बाहिर निस्किँदाखेरि स्वाभाविक रूपले निर्वाचनमा संविधानले देखाएको बाटोबाट निर्वाचनमा पुग्छौँ र पुग्न पर्दछ भन्ने लाग्छ मलाई। किनभने धेरै अर्थमा सुरुमा यो प्रतिनिधि सभामा निर्वाचन हुँदाखेरि वाम गठबन्धन भन्ने निर्वाचन भयो, उहाँहरूले दुई तिहाई सिटमा जित्नु, दुईवटा पार्टी मिलाएर 47% जनताले मतदान गरे, अब त्यो पार्टी रहेन, जनताको विश्वास रहेन, खण्डित भयो उहाँहरूले पाएको जनमत, उहाँहरूको आफ्नो पार्टी पनि सग्लो रूपमा रहेन। यस्तो अवस्थामा यही प्रतिनिधि सभा लामो समयसम्म यत्तिकै बसिरहन सक्छ मलाई लाग्दैन। तर हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि अहिले कोभिडको महामारीको बेलामा जनताको जीवनलाई जोखिममा पुर्याएर अझ धकेलेर अझ महामारी ठिकि नसक्नुको महामारीमा सङ्कटपूर्ण अवस्थामा मुलुकलाई धकेल्ने काम गर्नु भएन, त्यसलाई भन्दा त्योभन्दा बाहिर निस्केर निर्वाचनमा जानका लागि हाम्रो प्रयत्न रहनेछ। प्रतिनिधि सभा मार्फत नेपाली कांग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि बहुमत जुटाउने र उचित समयमा यो प्रतिनिधि सभा जसले आफ्नो के अरे म्यान्डेट खण्डित भइसकेको छ त्यसको सट्टा नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि दलहरूका बिचमा बसेर कुराकानी गरेर अगाडि जाने हो। त्यसका लागि पहिली हामीले बहुमतको सरकार बनाउनु पर्यो, बहुमतको सरकारबाट कोभिड नियन्त्रण गर्ने काम अगाडि बढ्नु पर्यो, त्यस पछाडि एउटा राजनीतिक सहमतिका साथ आफ्नो म्यान्डेट गुमाइसकेको प्रतिनिधि सभा होइन नयाँ प्रतिनिधि सभा निर्माण गर्ने बाटोमा हिँड्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच डाक्टर मिलेन्द्र रिजाल, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद।